नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। गठबन्धन दलबीच सीट बाँडफाँडमा अन्तिम कसरत जारी। कांग्रेसमा असन्तुष्टि मिलाउने प्रयास। एमाले पनि टिकट बाँडफाँडका लागि बैठकमा। दशैंको मुखमा सरकारद्वारा नै उपभोक्तामाथि चरम ठगी। खाद्य व्यवस्थाद्वारा च्याङ्रा भन्दै हिमाली खसी प्रति किलो 1250 मा बिक्री। दशैंका लागि भारतबाट लाखौं नेपाली घर फर्किँदै। सामान खरिदका लागि सीमावर्ती भारतीय बजारमा नेपालीहरूको भिड। नेपाली बजार सुनसान, व्यवसायी चिन्तित। अस्वस्थकर खानपान एवं निष्क्रिय जीवनशैलीका कारण मुटु रोगी बढ्दै। सानै उमेरमा हृदयघात हुनेको संख्या उल्लेख्य। 1 लाखसम्म निशुल्क उपचारको घोषणा कागजमै। डेंगूको संक्रमण झन बढ्दै। काठमाडौँ उपत्यका हटस्पट। अस्पतालमा बेड नपाएर बिरामी हैरान। 28,000 भन्दा बढी संक्रमित। नियन्त्रणमा सरकारी प्रयास निष्प्रभावी। विश्वको ध्यान भड्काउन इराकमा रहेका इरानी कुर्दे समूहमाथि इरानले बम खसाल्यो। कम्तीमा 13 जनाको मृत्यु, 58 जना भन्दा बढी घाइते। र मालदिप्समा जारी साबा महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल उपविजेता। मालदिप्सलाई हराएर श्रीलङ्का उपाधि जित्न सफल। अब प्राइम न्यूज विस्तारमा। गठबन्धन दलबीच सीट संख्याको अन्तिम टुङ्गो लगाउन बैठक जारी छ। 5 दलीय सत्ता गठबन्धन बीच अधिकांश सीटहरूमा कुरा मिलिसके पनि केही सीटहरूमा दोहोरो दावेदारी कायमै छ। तिनै दोहोरो दावेदारी परेका सीटको भागबण्डा मिलाउन दलहरू बैठकमा छन्। कार्यदलका सदस्य सहित शीर्ष तहका नेताहरू अन्तिम सहमति जुटाउन बिहानैदेखि निरन्तर छलफलमा छन्। तर करिब 1 दर्जन सीटहरूमा दोहोरो दावेदारी कम गर्न सफल भने भएका छैनन्। अहिलेसम्म नेपाली कांग्रेसले 85 र नेकपा माओवादी केन्द्रले 45 सीट पाउने निश्चित भइसकेको छ। त्यस्तै एकीकृत समाजवादी र जसपाका 15-15 सीटको पनि अन्तिम टुङ्गो लागिसकेको छ। साथै राष्ट्रिय जनमोर्चाले 2 सीट पाउने निश्चित भएको छ। यसै सन्दर्भमा ताजा जानकारी दिनका लागि हाम्रा संवाददाता केशव जोशी यतिखेर बालुवाटारमा हुनुहुन्छ। हामी यहाँहरूको ध्यान बालुवाटारतर्फ केन्द्रित गर्दछौँ। दर्शकबिन, यतिखेर हामी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छौँ। बालुवाटार सरकारी निवास बालुवाटारभित्र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारभित्र निरन्तर बैठकहरू चलिरहेका छन्। सत्ता गठबन्धनका 5 दलीय सत्ता गठबन्धनका शीर्ष तहका नेताहरू, कार्यदल तहका नेताहरू निरन्तर बैठकमा छन्। अन्तिम सहमति जुटाउने प्रयत्नमा रहेको बुझ्न सकिन्छ। कतिपय नेताहरूले अन्तिम सहमति जुटिसकेको छ, केही 2-4वटा सिटहरूमा मात्रै सहमति जुट्न बाँकी छ भनेर दाबी गरिरहँदा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालले भने अझै धेरै सिटहरूमा कुरा मिल्न बाँकी रहेको, करिब सहमतिको नजिक रहेको तर धेरै सिटहरूमा अझै पनि कुरा मिल्न बाँकी रहेको प्रतिक्रिया हामीलाई दिनुभएको थियो। उहाँहरूले अन्तिम टुङ्गो झलनाथ खनालको कुरा गर्दा झलनाथ खनालले अन्तिम टुङ्गो 5 दलीय गठबन्धनले नटुङ्ग्याएसम्म, आधिकारिक रूपमा बाहिर नआएसम्म आधिकारिक मान्न हुँदैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो भने माधव कुमार नेपालले 20 देखि 30% सिटहरूमा अझै भागबण्डा मिल्न बाँकी रहेको प्रतिक्रिया दिनुभएको थियो प्राइमसँग संक्षिप्त कुरा गर्दै। र यतिखेर शीर्ष तहका नेताहरू र कार्यदल तहका नेताहरू बैठकमा निरन्तर बैठकमा हुनुहुन्छ। बिहानैदेखि नेताहरू बैठकमा रहेका छन् र बीचबीचमा केही पार्टीका महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी हुनुपर्ने अवस्था आएमा पार्टी कार्यक्रमहरूमा सहभागी हुने र तत्पश्चात फेरि बालुवाटारमा बैठकका लागि आउने र जाने क्रम निरन्तर जारी नै रहेको हामी देख्न सक्छौँ। र दलहरू विशेष गरेर अहिले कोजाग्रत पूर्णिमाको दिन प्रत्यक्षतर्फको मनोनयन दर्ताको मिति रहेको छ। सो मितिभन्दा अगाडि अहिले नै यो 1-2 दिनकै समयावधिभित्रै सहमतिमा पुग्नुपर्ने दबावमा दलहरू छन्। तर कतिपय सिटहरूमा
दोहोरो दावेदारी परेको कारणले करिब 1 दर्जन जति सिटहरूमा दोहोरो दावेदारी परेका कारणले अन्तिम निष्कर्षमा पुग्न भने अप्ठ्यारो रहेको बुझ्न सकिन्छ। तर यो दशैंको बीचमा नेताहरूलाई गाउँ गाउँ जानुपर्ने छ, कार्यकर्ताहरूसँग भेटघाट गर्नुपर्ने छ, आफ्नो चुनावी माहौललाई, चुनावी अभियानलाई तीव्रता दिनुपर्ने छ, तसर्थ छिटो टुङ्गाउनु पर्ने दबावमा पनि छन् भने आफ्नो दललाई बढी सिट आफ्नो दलको भागमा पार्न, अर्को दललाई गलाउनका निमित्त अर्को दललाई गलाउने र आफ्नो दलको भागमा बढी सिट पार्ने अन्तिम प्रयासमा पनि दलहरू लागेको बुझ्न सकिन्छ। यद्यपि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हरेक दिन हामीले आज टुङ्ग्याउँछौँ भनेर दाबी गर्दै आयौँ, तर छिटोभन्दा छिटो टुङ्ग्याउँछौँ र त्यही प्रयासमा छौँ भनेर हामीसँग प्रतिक्रिया दिनुभएको थियो। र अन्य राजनैतिक दलका शीर्ष तहका नेताहरू र कार्यदल तहका नेताहरूको प्रतिक्रिया पनि यस्तै छ। यतिखेर बैठक बसिरहेको छ। यो बैठकसँग सम्बन्धित अन्य विषयहरू पनि यहाँहरूलाई यसै गरी तीव्र रूपमा हामी सूचना प्रवाह गर्ने नै छौँ। अहिलेका लागि भने थप सूचना समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। सत्ता गठबन्धनका कतिपय नेताहरूले सीट बाँडफाँडमा सहमति जुटिसकेको दावी गरिरहेको अवस्थामा नेकपा एकीकृत समाजवादीले भने अझै 20 देखि 30% सीटमा कुरा मिल्न बाँकी रहेको बताएको छ। अध्यक्ष माधव कुमार नेपालले बाँकी रहेका सीटमा सहमति जुटाउने प्रयास भइरहेको बताएका छन्। एक रिपोर्ट। बालुवाटार बैठकले अहिलेसम्म करिब सहमति जुटाइसकेको दावी गरिँदैछ, तर यसमा कतिपय दलहरू असन्तुष्ट देखिन्छन्। एकीकृत समाजवादी र जसपा आफूले पाएको सिटमा सन्तुष्ट नरहेको बुझिएको छ। अहिलेसम्म एकीकृत समाजवादीको भागमा 17 सिट र जसपाको भागमा 15 सिट परेका छन्। 85 सिट काङ्ग्रेसले पाउने निश्चित भइसकेको अवस्थामा नेकपा माओवादी केन्द्रका 45 सिट पनि लगभग टुङ्गिएको छ। राष्ट्रिय जनमोर्चाले 2 सिट पाउने निश्चित भइसकेको छ। अझै केही सिटहरूमा गठबन्धन दलका दोहोरो दावेदारी बाँकी नै छन्, जसको अन्तिम टुङ्गो लगाउन गठबन्धनका दलहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठकमै छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका अनुसार अझै केही सिटमा अन्तिम टुङ्गो लाग्न बाँकी नै छ। अब सधैँ हामी भन्छौँ कि आज टुङ्गिन्छ, सधैँ भन्दै आजै टुङ्गिन्छ। अनि त्यसो हुनाले अब छिटै टुङ्गिन्छ। सिट कति हो? कति सिट बाँकी हो? सिट अझै धेरै छलफलै गर्न बाँकी छ। बाहिर आएको यो तथ्याङ्क के हो? बाहिर आएको तथ्याङ्क सही होइन। करिब 40 सिटबाट बार्गेनिङ सुरु गरेको एकीकृत समाजवादी 25 सिटभन्दा तल ओर्लिने पक्षमा थिएन। यसकारण पनि 17 सिटमा चित्त नबुझ्नु स्वाभाविकै हो। अध्यक्ष नेपालको बोलीमा त्यही असन्तोष अभिव्यक्त भएको पनि हुन सक्छ। गठबन्धनका अन्य दलहरूले थोरै ठाउँमा मात्रै कुरा मिल्न बाँकी रहेको दावी गर्दा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि करिब 20 देखि 30% सिटमा कुरा मिल्न बाँकी नै रहेको बताउँछन्। कतिपय कुरामा टाइ परिरहेछ, त्यो टाइ फुकाउनु पर्ने छ। अहिले बाहिर त आइसक्यो, बाहिर आएको यो के हो त? यो के बाहिर सहमति भइसक्यो भनेर आइरहेको? त्यो विभिन्न खालका मान्छेहरूले ल्याउँछन् नि। ल्याउने त हामीले हो नि त, अरूले ल्याएर हुँदैन। 5 दलले ठ्याक्क हाम्रो सहमति यो हो भनेर ल्याएपछि त्यही हुन्छ। अरू सूचीको के अर्थ छैन। 30% बाँकी सिटको हिसाबले संख्या 30% भन्दा कम बाँकी छ। नेताहरू दशैंमा र आफ्नो चुनावी अभियानमा सक्रिय हुनुपर्ने भएकाले गठबन्धनका दलहरू सिटको अन्तिम टुङ्गो छिट्टै लगाउनुपर्ने दबावमा छन्। कोजाग्रत पूर्णिमा अर्थात् असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्नुपर्ने भएकाले पनि उनीहरूसँग उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन अत्यन्तै कम समय मात्रै बाँकी रहेको छ। आसन्न निर्वाचनका लागि उम्मेद्वार चयन गर्न नेकपा एमालेको सचिवालय बैठक बसिरहेको छ। बैठक अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसिरहेको छ। बैठक दिउँसो 3 बजेदेखि सुरु भएको छ। यही असोज 23 गते प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गर्नुपर्ने भएकाले सोही विषयमा छलफल हुने नेताहरूको भनाइ छ। उम्मेद्वार छान्नका लागि यसअघि बसेको केन्द्रीय कमिटी बैठकले सचिवालयलाई जिम्मा दिइसकेको छ। एमालेमा प्रत्यक्षतर्फका उम्मेद्वारका लागि तल्ला कमिटीले सिफारिस गरिसकेका छन्। आजको बैठकले राप्रपा र लोसपासँगको सेट बाँडफाँडका विषयमा समेत टुङ्गो लगाउने अनुमान गरिएको छ।
चाडपर्वको समयमा नेपालीहरू सामान किन्न भारतीय बजार जान थालेपछि सीमा क्षेत्रका नेपाली बजार सुनसान हुन थालेका छन्। भारतीय बजारमा खाद्य लगायत दैनिक उपभोग्य वस्तु सस्तोमा पाइने भएपछि नेपालीहरू भारतीय बजार जाने गर्दछन्। बाँकीसँग नाका जोडिएको भारतीय रुपैडिया बजारमा सामान खरिदका लागि नेपालीहरूको भिड लागेपछि नेपालगञ्ज बजार सुनसान बनेको छ। एक रिपोर्ट। चाडपर्वलाई सामान खरिदका लागि नेपालीहरू भारतीय बजार जान थालेपछि सीमा क्षेत्रका नेपाली बजार सुनसान बनेका छन्। अन्य जिल्लाबाट समेत दिनहुँ ठूलो संख्यामा नेपाली उपभोक्ता भारतीय सीमा बजार रुपैडिहा जान थालेपछि भारतीय बजारमा भीड़ बढेको छ। नेपालीहरू भारतीय बजारमा गएपछि नेपाली व्यवसायी मारमा परेका छन्। उपभोक्तालाई स्वदेशमै किनमेल गर्न नेपालगञ्ज उद्योग वाणिज्य संघले नाकामा सचेतना कार्यक्रम समेत गरेको थियो। दशैंमा लत्तकपडा, किरानाका सामान लगायतका सामग्री किन्ने गरिन्छ। तर नेपाली उपभोक्ता किनमेलका लागि भारतीय बजार जान थालेपछि नेपाली व्यापारी बजारमा व्यापार घट्दै गएको छ। चाडपर्वको समयमा समेत व्यापारमा कमी आएपछि सीमा नाकामा कडाई गर्नुपर्ने व्यापारीहरूले माग गरेका छन्। व्यापार सर एकदम खत्म हो गया है, बैंक से लोनिंग भी नहीं हो रहा है और फिर जो हम लोगों के कोहलपुर सुरखेत के जो कस्टमर हैं वो डायरेक्ट रुपैडिया भागते हैं और नेपालगंज का जो व्यापार है स्थिति है बहुत डाउन है। अभी हम लोगों का जो व्यापार होता था दशहरे का व्यापार वो इस वक्त वैसा नहीं है। अब आप हालात देख लीजिए, यहाँ का व्यापार का माल लगा हुआ है, कस्टमर एक भी नहीं है, ऐसा हाल हो गया है व्यापार का। अहिले त चुनाव पछि खत्म नै मानौँ। पहिला लकडाउनतिर अलि राम्रो चलेको थियो, अलि बर्डरहरू बन्द हुँदाखेरि अलि राम्रो चलेको थियो। अहिले बर्डर खुल्ला रूपमा खोलिदिएछन्, त्यहाँबाट आउन जान एकदम सजिलो गरिदिएछन् पैसा खाएर प्रहरीहरूले। फेरि हामीलाई पनि यहाँ आएर गाह्रो गर्दैछन् किन 2 नम्बरको काम गरेछन्। अब भन्सार मूल्य यति राखेछन्, 1 नम्बरबाट मगाएर पोसाउनै सकिन्न हामी फेरि। जस्तो अब 200 रुपियाँ त्यहाँ नरियल छ, त्यसको भन्सार मूल्य नै 200 रुपियाँ छ अहिले। 1 केजीको भन्सार गरायो भने 150-200 रुपियाँ पर्ने यहाँ छ। अब कोही मान्छेले रुपैडिया किन्न गयो बेला 300 रुपियाँ पर्छ, हामीले भन्सार गराएर ल्यायो भने 400-450 बेच्नुपर्छ। मूल्य त फरक आयो। अनि त्यही भएर धेरै जसो मान्छेले रुपैडियातिर पलायन गर्छन् सामान किन्नलाई। अनि त्यही भएर खास गरी खाद्यान्न, अर्को त्यसपछि एउटा कपडा व्यवसायले धेरै गाह्रो पर्छ अहिले मर्का भएछ। नेपाली बजार हेरी भारतीय बजारमा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य कम पर्ने गरेका कारण भारतीय बजार जाने गरेको उपभोक्ताको भनाइ छ। अहिले दसैँको सामानहरू जान लाग्यो, तेलहरू अनि आलुहरू कहाँ जाँदै हुनुहुन्छ? यहीँ रुपैडिया। अनि हाम्रो नेपालमा सामान पाइँदैन र? सामान त पाउँछ, के गर्ने हो र? अब यहाँ 10 रुपियाँको माललाई 20 रुपियाँ भन्छन्, अनि कसरी हुन्छ? त्यही भएर अनि अलिक सस्तो पाइन्छ त्यही जाने। स्थानीय व्यवसायीले सामान खरिदका लागि भारतीय बजार जानेलाई नाकामा कडाई गर्नुपर्ने माग गरेका छन्। खुला नाका भएकोले प्रहरी र स्थानीय प्रशासनले स्थानीय सरकारसँग समन्वय गरी निगरानी बढाउन व्यवसायीले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियतका नाममा बिक्री गर्न ल्याइएका च्याङ्ग्रा नक्कली भएको फेला परेको छ। लिमिटेडले च्याङ्ग्रा भनेर ल्याइएका हिमाली खसी भएको प्रमाणित भएपछि ठगी गरेको खुलेको हो। झुक्याएर बेच्न खोजिएको भन्दै लिमिटेडमाथि उपभोक्ता र विज्ञले आपत्ति जनाएका छन्। एक रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले ठगीको धन्दा चलाएको छ। लिमिटेडले हिमाली भेगबाट खसी ल्याएर च्याङ्ग्रा भन्दै बिक्री गरिरहेको छ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ भएका हिमाली खसीहरूलाई लिमिटेडले च्याङ्ग्रा भनेर बिक्री गरिरहेको छ। तर यहाँ भएका हिमाली खसीहरूलाई च्याङ्ग्रा मान्ने आधार कतै पनि भेटिँदैन। दशैं कसैका लागि खुसीको पर्व बन्छ त कसैका लागि कमाई खाने धन्दा बन्ने गरेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। लिमिटेडले सधैँको वर्ष जस्तै यो वर्ष पनि 3000 चौपाया भित्र्यायो। तर च्याङ्ग्रा भनेर खाद्य कम्पनीले हिमाली खसी बेचेको खुलासा भएको छ। हेर्नुहोस्, लिमिटेडले च्याङ्ग्रा भन्दै बिक्री गरेको हिमाली खसी। पोखरामा ल्याइएका च्याङ्ग्राको दृश्य पनि हेरौँ। यी दुई दृश्यले आफै बताउँछ कुन च्याङ्ग्रा र कुन हिमाली खसी भनेर। उपभोक्ताको आँखामा छारो हाल्ने गरी खाद्य कम्पनीले सर्वसाधारणलाई हिमाली खसीलाई च्याङ्ग्रा बनाइदिएको छ।
आम उपभोक्ताले लिमिटेडले च्याङ्ग्रा भनेर बेचेको चौपायालाई च्याङ्ग्रा मान्न तयार छैनन्। उनीहरू भन्छन् लिमिटेडले झुटो बोलेर ठगी धन्दा मच्चाएको छ। च्याङ्ग्रा योभन्दा सानो हुन्छ र बढी भुवादार हुन्छ। यसमा भुवा हुँदैन र बाहिरको भुत्ला मात्रै ठुलो हुन्छ यसको, र यो वेटमा बढी पनि हुन्छ। च्याङ्ग्रा यति धेरै वेटको हुँदैन, च्याङ्ग्रा अलिक कम वेटको पनि हुन्छ र भुवादार हुन्छ च्याङ्ग्राहरू। च्याङ्ग्रा भनेको लेखमा बस्छ, यो खसीहरू लेखमा बस्न सक्दैन। तल पहाडी भागतिर बस्ने खसी हो यो। स्थलगत रूपमा लिमिटेडमा पुग्दा च्याङ्ग्रा जस्ता चौपाए भेटिएनन्। हेर्दै खसी बोका जस्ता चौपाए भेटिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई एउटा प्रश्न, यो चौपाया कुन कोणबाट च्याङ्ग्रा देखिन्छ? हेर्दै खसी जस्तो छ, तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आम उपभोक्ताको आँखामा छारो हाल्दै यही खसीलाई च्याङ्ग्रा भनेर प्रति केजी 1250 रुपियाँमा बिक्री वितरण गरिरहेको छ। पशु सम्बन्धी जानकारहरू पनि लिमिटेडले ल्याएको चौपाए च्याङ्ग्रा नभएको बताउँछन्। त्यो च्याङ्ग्रा होइन के, त्यो चाहिँ हजुरले खाने खसी हो के, त्यो च्याङ्ग्रा होइन। च्याङ्ग्राको तपाईँ यहाँ आउनु भयो, म देखाइदिन्छु च्याङ्ग्रा। च्याङ्ग्रा भनेको त्यो भुत्लाको भित्र फेदमा हुन्छ नि, फेदमा। हजुर। उसको रौँको फेदमा चाहिँ पस्मिना हुन्छ के। हजुर। तपाईँको त्यसको पस्मिना हुँदैन, त्यही हो फरक। यता पशु चिकित्सक डाक्टर कृष्ण काफ्लेले पनि लिमिटेडले बिक्री गरेको च्याङ्ग्रा 100% च्याङ्ग्रा नभएको बताउँछन्। कति प्रतिशत च्याङ्ग्रा हो, कुन च्याङ्ग्रासँग कहाँ ल्याएर मिक्स गरेको, अब कहाँको कहाँ हुर्काएको त्यसमा पनि भर पर्छ। त्यसले गर्दा अब यो मिक्स उसमा चाहिँ मिक्सै हो। यो च्याङ्ग्रा भनेर चाहिँ 100% च्याङ्ग्रा चाहिँ होइन, उमेर पुगेको हो भने चाहिँ। च्याङ्ग्राबारे लिमिटेडका पदाधिकारीसँग जानकारी लिन खोज्दा दिएको यो गैर जिम्मेवार जवाब पनि सुनौ। तपाईले यहाँ भित्र कस्टमर भनेको यो कस्टमर हैन त? किन बन्द गर्नु? बन्द गरे नबेच्नु। अनि यहाँ यसो सर हामी सामान हेर्न गए, उहाँ सरले मलाई फर्काउँदै आउनु भयो। जनता झुक्क्याउन आफै ठगी धन्दा गर्ने तर सञ्चारकर्मीमाथि नै औँला उठाउने प्रमुख ज्ञानु थापाले चाड पर्वको मौका छोपी उपभोक्ता झुक्क्याउनुलाई कुन रूपमा लिने? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सस्तो दरमा चौपाया उपलब्ध गराउँछु भन्ने, तर च्याङ्ग्रा भनेर हिमाली खसी बिक्री वितरण गर्नु लज्जाको विषय हो। यस विषयप्रति सरकारवाला निकायको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा राजेश ढकालका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसडी, काठमाडौँ। नेपालमा पछिल्लो समय अस्वस्थ तथा असन्तुलित खानपान, विलासी जीवन र लापरवाहीका कारण मुटु रोगका बिरामी बढ्दै गएका छन्। नेपालमा 25% अर्थात् झन्डै 75 लाख नागरिक कुनै न कुनै प्रकारका मुटु रोगबाट पीडित रहेको सरकारी तथ्याङ्क छ। मुटु रोगीको संख्या नेपालमा 10 वर्ष यता 5 गुणाले बढेको छ। एक रिपोर्ट। हरेक वर्षको सेप्टेम्बर 29 तारिकलाई विश्व मुटु दिवसका रूपमा मनाउने गरिन्छ। यो वर्षको विश्व मुटु दिवसको नारा मन लगाऊ सबैको मुटु बचाऊ भन्ने रहेको छ। दिवसको अवसरमा मुटुलाई स्वस्थ राख्ने उपायबारे जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो। तर प्रत्येक वर्ष मनाइने यस्ता कार्यक्रमले मुटु रोगका बिरामी संख्या भने घटाउन सकेको छैन। मुटुका रोगीहरूले समेत सरकारले मनाउने गरेका कार्यक्रमलाई कर्मकाण्ड मात्रै मान्ने गरेका छन्। बिरामीको व्यथा भने उस्तै छ। सरकारले मुटु रोगीलाई 1 लाख रुपियाँ बराबरको निशुल्क उपचार दिए पनि बिरामीलाई महँगो शुल्क तिरेर उपचार गर्नुपर्ने बाध्यता टरेको छैन। सत्य कुरो हो हजुर। आफ्नो ठाउँमा, आफ्नो गाउँठाउँमा, पाएको ठाउँमा भए त अलिक समस्या कम हुन्छ, न्यून हुन्छ नि। त्यो बस्न त मनाइ गरेछ, तै पनि अब दुःखले हामी जे भए पनि त बसिरहेछौँ। त्यही राति म्याट लगाउने 5 जना त्यही सुतिरहेछौँ, होटलमा खाइरहेछौँ। त्यो समस्या छ हामीलाई। त्यो त अब नभए त धेरै राम्रो हुन्थ्यो। उहाँ त अब अस्पताल छैन, मुटुको लागि यहीँ आउनुपर्छ। उहाँका डाक्टरले भने ल उहीँ जानुहोस्, उहीँ ठिक हुन्छ भन्छन्। तपाईँ यहाँ गएर गाह्रो, धेरै गाह्रो छ। विभिन्न अध्ययनले नेपालमा हृदयरोगका कारण धेरैजनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। मुटु रोग धेरै प्रकारका हुने भए पनि हृदयघातका कारण मृत्यु हुनेको संख्या 50% रहेको पाइन्छ। विशेष गरी पछिल्ला दिनमा युवा पुस्तामा हृदयघात हुनेको संख्या डरलाग्दो रूपमा रहेको छ। 45 वर्ष कम उमेरका हृदयघात हुनुलाई असामान्य रूपमा लिने गरिन्छ, तर यही उमेर समूहमा हृदयघातको संख्या बढ्दा चिन्ता
थपिएको छ। 70% जति मान्छेहरू चाहिँ चुरोट खाने थिए। कतिपय मान्छेहरू आउनुहुन्छ 20-21 वर्षको हृदयघात भएर आएको बिरामीहरूलाई हामीले उहाँहरूलाई सोद्धाखेरि उहाँहरूसँग अरू कुनै किसिमको रिस्क फ्याक्टर हुँदैन, उहाँहरू सिर्फ चुरोट खानुहुन्छ। त्यसैले यो अवस्थामा हृदयघात हुनेको मुख्य कारण अहिले हाम्रो प्रिलिमिनरी हामीले भन्न सक्छौँ कि त्यसको मुख्य कारण चाहिँ सुर्ती चुरोटको सेवन, निष्क्रिय जीवनशैली, चिल्लो बोसोयुक्त खानेकुराको सेवन नै मुख्य जस्तो लाग्छ। खानपान र जीवनशैलीमा ध्यान दिएर वर्षमा एकपटक भए पनि स्वास्थ्य परीक्षण गर्ने, जाडरक्सी तथा चुरोट सुर्ती सेवन नगर्ने, चिल्लो, पिरो, बोसो, भुटेको र तारेको खानेकुरा नखाए मुटुलाई जोगाउन सकिने चिकित्सकको भनाइ छ। मुटुलाई जोगाउने हो भने हरियो सागपात र पोषणयुक्त खाना खाने तथा प्रशस्त पानी पिउनुका साथै दैनिक शारीरिक व्यायाम गर्ने हो भने मुटु रोगबाट बच्न सकिने चिकित्सक बताउँछन्। सरकारले पनि मुटु रोगका बिरामीको बढ्दो संख्यालाई नियन्त्रण गर्न नीति बनाउन आवश्यक रहेको विशेषज्ञहरू बताउँछन्। मुटु रोग लाग्न नदिन नै हामीले प्रयास गर्नुपर्छ व्यक्तिगत स्तरमा। त्यसको लागि मैले अघि भने अनुसार आफ्नो जीवनशैली राम्रो गर्ने, कुलतहरूबाट टाढा बस्ने र समय समयमा चेकअप गर्ने। मुटु रोग लागिसकेपछि यसको जाँच चाहिन्छ, त्यसको उपचार चाहिन्छ, जसमा औषधि खानुपर्ने, अपरेसन गर्नुपर्ने कुराहरू हुन्छ। व्यक्तिले समयमै लक्षणको आधारमा पहिचान गरेर अनि मुटु रोगको दुर्घटनाबाट आफूलाई जोगाउन सक्छ। राज्यले पोलिसीमा नै यस्तो यो गर्न सकिन्छ कि भनेर चाहिँ सोच्नुपर्छ कि, र हामीले एउटा यो टर्सियरी केयर सेन्टरलाई मात्र फोकस गर्नु हुँदैन, हरेक स्वास्थ्य चौकीहरूमा चाहिँ फोकस गर्नु पर्यो। यसको लागि चाहिँ पेन प्याकेज भनेर छ, राज्यले नेपालमा लागू पनि भइसकेको छ होइन, तर त्यो एकदम राम्रो रूपमा चाहिँ लागू भएको छैन कि। त्यसैले मलाई के लाग्छ भने सबै हाम्रोमा नियमहरू, एक्टहरू, प्रोग्रामहरू WHO ले बनाएको सबै छ, तर त्यसलाई राम्ररी एक्ट गर्न, इम्प्लिमेन्ट चाहिँ राम्ररी गर्नु पर्यो कि। नेपालमा 25% अर्थात् झण्डै 75 लाख नागरिक कुनै न कुनै प्रकारको मुटु रोगबाट पीडित रहेको सरकारी तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभर मुटु रोगबाट ज्यान गुमाउनेको संख्या वर्षौनी 2.5 करोड पुग्ने गरेको अनुमान छ। नेपाल लगायत विकासोन्मुख देशमा हृदयघात भएर ज्यान गुमाउनेको संख्या 35% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। नेपालमा डेंगू संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु भएको छ भने एकै दिन 504 जनामा डेंगू संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहीबार डेंगू संक्रमणबाट 2 जनाको मृत्यु भएको हो। यो सँगै साउन यता डेंगूबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 28,109 जनामा डेंगू संक्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेंगू संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यका जिल्ला बढी प्रभावित छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,975, लुम्बिनीमा 3,125, सुदूरपश्चिम प्रदेशमा 850 जनामा डेंगू पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 677, मध्य प्रदेशमा 413 र कर्णाली प्रदेशमा 238 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004मा नेपालमा डेंगूको बिरामी देखिएको थिए। सन् 2004 पछि हरेक वर्ष डेंगूको संक्रमण देखिँदै आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वतन्त्र उम्मेदवारले विभिन्न दल गठन गरेर स्वतन्त्र अभियान विरुद्ध षड्यन्त्र भइरहेको बताएका छन्। उनीहरूले वास्तविक स्वतन्त्र अभियानकर्ताहरूले देशमा असफल भइसकेका संघीयता र समानुपातिक निर्वाचन प्रणाली खारेजीको एजेन्डा बोकेपछि आत्तिएकाहरूले स्वतन्त्र नाम लिनेदेखि विगतमा स्वतन्त्रको चिन्ह योजनाबद्ध तरिकाले हडप्ने गतिविधि गरेको भन्दै आपत्ति जनाएका हुन्। आज रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा स्वतन्त्र नागरिक सञ्जालका संयोजक दिनेश सुवेदीले स्वतन्त्रको नामलाई नकारात्मक असर पार्ने गरी भएका गतिविधिप्रति आपत्ति जनाएका छन्। उनले दल दर्ता गरेर उनीहरूको चुनाव चिन्ह लिनेहरू स्वतन्त्र हुन नसक्ने बताए। विश्वास गर्छौं नेपालका जात जाति समुदाय महिला सबै मेन स्ट्रिममा मूलधारमा आउनुपर्छ, तर उहाँहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा सक्रिय प्रणाली लागू गरेर उहाँहरूले प्रत्यक्ष लडेर चाहिँ जित्ने व्यवस्था लागू गर्नुपर्दछ भन्ने हामी चाहन्छौँ। त्यसैले आज नेपाली नागरिकहरूलाई 60% मात्र सांसद चुन्ने अधिकार दिएको छ। 40% दलका राजनीतिक दलहरूले, त्यो पनि राजनीतिक दलका सीमित नेताहरूले चाहिँ आफ्नो खल्तीमा आफ्नो
कब्जामा उनीहरूले लिएको छ, नेपाली जनताको अधिकार छिरेको छ। त्यो हुनाले पूर्ण रूपमा नेपाली जनताको अधिकार चाहिँ स्थापित गर्नको लागि चाहिँ यो भएको यो निर्वाचन प्रणालीलाई चाहिँ हामीले बदल्नुपर्छ। ललितपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार घोषणा गरेका डाक्टर दिपेश केसीले स्वतन्त्रको नाममा दल गठन गरेर स्वतन्त्रको अस्तित्व समाप्त पार्न खोजिएको बताए। पोखरामा नगरपालिकाले बजार एरियामा देखिएको पार्किङको समस्यालाई समाधान गर्ने भएको छ। बेसमेन्ट पार्किङ सहितको भवन निर्माणका लागि अनुमति लिई निर्माण गरिएका हरेक भवनहरू पार्किङ प्रयोजनमा प्रयोग गर्न महानगरले 35 दिने सूचना जारी गरेको थियो। सो अवधि सकिन लाग्दा सिर्जना चोक स्थित आफ्नो स्वामित्वमा रहेको भवनको भूमिगत पार्किङ खाली गरी महानगरले पार्किङ प्रयोगका लागि खुला गरेको छ। पोखरामा रहेका भूमिगत पार्किङहरूमा पार्किङ सांकेतिक रूपमा सुरु भयो भन्ने सन्देश महानगरले दिएको प्रमुख धनराज आचार्यले बताए। होला भनेर पत्राचार पनि गरेका थियौँ र उहाँहरू सबैले त्यसलाई चाहिँ केहीले सकारात्मक ढङ्गले लिनुभयो, केहीले अलि अटेर पनि गरेको देखिएपछि हामीले फेरि अघिल्लो महिनाको 13 गते 35 दिनको म्याद दिएर उहाँहरूलाई त्यो खाली गर्नका लागि आह्वान गरेका छौँ। धेरै जसोले खाली गरिसक्नु भएको छ। केहीमा अलिक ठुलो उहाँहरूको संरचनाहरू रहेको हुनाले हामी खाली गर्ने क्रममा छौँ। पोखरामा जति पनि भूमिगत पार्किङ सहित निर्माण गरिएका घरहरू छन् ती सबैलाई पार्किङ प्रयोजनकै लागि उपयोग गरिने मेयर आचार्यको भनाइ छ। सूचनाको म्याद गुज्रिएर पछि पनि अटेर गर्नेहरूलाई नियमअनुसार कारवाही गरिने भन्दै भूमिगत पार्किङलाई खाली गरी सोही प्रयोजनका लागि उपयोग गर्नुको विकल्प नरहेको प्रमुख आचार्यको भनाइ छ। महानगरका अनुसार पोखरा महानगरपालिकाभित्र 250 बढी भवनमा भूमिगत पार्किङ स्थलहरू रहेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले चाडपर्वका बेला आपूर्ति सहजीकरण र शान्ति सुरक्षामा विशेष ध्यान दिइने बताएका छन्। तराई विकास तथा सञ्चार केन्द्रले बिहिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उनले चाडपर्वमा बजार अनुगमन गर्दै आपूर्ति सहजीकरण र मूल्यको अवस्थाका बारेमा निरन्तर जानकारी लिइने बताएका हुन्। उनले वाणिज्य विभागसँगको सहकार्यमा अहिले पनि बजार अनुगमन भइरहेको जानकारी दिए। शान्ति सुरक्षालाई प्रभावकारी बनाउन चाडपर्व लक्षित सुरक्षा योजना बनाइएको उनको भनाइ छ। उपाध्यायले उपत्यकाको सडक व्यवस्था, सार्वजनिक सवारीको अवस्था तथा उपभोक्ता हितका लागि सर्वपक्षित छलफल गरेर आवश्यक निर्णय गरिएको बताए। सुरक्षाको दृष्टिकोणले चाडपर्व केन्द्रित सुरक्षा योजना बनाएर काठमाडौँमा हामीले कार्यान्वयनमा ल्याएका छौँ र चारवटै सुरक्षा अङ्गको समन्वयमा यो चाहिँ सुरक्षा योजना कार्यान्वयनमा रहेको छ र काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाहरूको एकीकृत सुरक्षा योजना पनि रहेको छ र हामीले हिजो मात्रै बजार अनुगमनसँग सम्बन्धित, उपभोक्ता हितसँग सम्बन्धित, शहरी यो सेवा, सवारी साधन, बाटो मर्मत, खाल्डा पूर्णिदेखि लिएर यी हरेक कुरासँग सम्बन्धित एउटा समन्वय बैठक पनि गरेका थियौँ 3 जिल्लाकै काठमाडौँमा। त्यस्तै विपद व्यवस्थापनका लागि पनि सबै पक्षलाई तयारी अवस्थामा राखिएको उनले बताए। महोत्तरीको मनरा सिसवा नगरपालिका 10 स्थित हनुमान दत्त विश्वनाथ जनता आधारभूत विद्यालयमा पर्याप्त कक्षा कोठा नहुँदा पठन पाठनमा समस्या भएको छ। अध्ययनका लागि कक्षा कोठा नहुँदा 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरू एउटै कोठामा अध्ययन गर्दै आएका छन्। त्यस्तै शिक्षकको पनि 1 भन्दा बढी दरबन्दी नहुँदा एउटै शिक्षकले सबै कक्षा पढाउनु पर्ने बाध्यता छ। एक रिपोर्ट। विद्यालय भन्ने बित्तिकै उचित पूर्वाधार, गुणस्तरीय पठन पाठन, शिक्षक व्यवस्थापन, शौचालय, खानेपानी लगायतको सुविधा भएको बुझिन्छ। तर महोत्तरीको मनरा सिसवा नगरपालिका 10 मधवा स्थित
हनुमान दत्त विश्वनाथ जनता आधारभूत विद्यालयमा भौतिक संरचना नहुँदा विद्यार्थीले एउटै कक्षामा अध्ययन गर्न बाध्य छन्। एकजना शिक्षकको भरमा 1 देखि 5 कक्षासम्म 249 जना विद्यार्थीहरू पढ्दै आएका छन्। मैथ, इंग्लिश, हिंदी केटा सर पढ्बे छी एकटा सर 5 घण्टे पढ्बे कति सब खिबिसी दिपा खजामा हरुवा खिचडी घुघरी मुरी खीर। कक्षाकोठा अभाव, शिक्षक अभाव, डेस्क बेन्च अभाव, खानेपानीको अभाव, शौचालयको अभाव, त्यसका बीचमा 249 जना छात्र छात्रालाई वर्षौंदेखि एउटै कक्षामा अध्यापन गराउँदै आएको छ। विद्यार्थीहरूलाई बहुशिक्षण कक्षा मार्फत एकमात्र शिक्षक प्रधानाध्यापक समेत रहेका राम याद राउतले पढाउँदै आएका छन्। प्रधानाध्यापक राउतले विद्यालयको प्रशासनिक कार्य समेत हेर्दै आएका छन्। अन्य शिक्षकको दरबन्दी नहुँदा प्रधानाध्यापक राउतको अनुपस्थितिमा कार्यालय सहयोगीले कक्षा सञ्चालन गर्ने गर्दछन्। विद्यालयको हाल प्रयोग हुने अवस्थामा रहेका 4 कोठा मध्ये 3 कोठा प्रयोग हुँदै आएको छ, जसमध्ये एउटामा कक्षा सञ्चालन भएको छ भने अन्य कोठामा प्रधानाध्यापकको कार्यकक्ष तथा दिवा खाजा बनाउनमा प्रयोग हुने गरेको छ। त्यस्तै अर्को एक कोठामा बाल विकास कक्षा सञ्चालन हुँदै आएको छ। विद्यालयको भौतिक संरचना निर्माण तथा विद्यालय सुरक्षामा सरकारले ध्यान नदिएका कारण विद्यालय सञ्चालनमा कठिनाई भएको प्रधानाध्यापकको भनाइ छ। बहुशिक्षण कक्षा गरेर चलाउँछु, किनकि म यसभन्दा पहिले 2 जना थियो, अब त एउटा असारदेखि 20 गतेदेखि रिटायर हुनुभयो हैन। त्यसै कारण म बहुशिक्षण कक्षा या पिउन पनि कक्षा चलाइरहेको छ। बाल विकास पनि अति 1 कक्षा लिएर पनि चलाउँछ। पिउन कति कक्षासम्म पढाउँछ? 1-2 सम्म मात्रै। 1-2 सम्म पढाउँछ। सरकारबाट त अहिले अरू त यो छ त्यो अधुरो भयो हैन। त्यसभन्दा आसमान नेपालको त्यो पनि अधुरो भयो। पहिले अब मेयर साहबले 10 लाख रुपैयाँसम्म राखेका छ। विपन्न विद्यालयका बालबालिका अध्ययनरत उक्त विद्यालयमा 1 देखि कक्षा 5 गरी कुल 249 विद्यार्थी अध्ययनरत छन्। तर उचित भौतिक संरचना तथा पर्याप्त सुविधा नहुँदा विद्यालयमा विद्यार्थीहरूको न्यून उपस्थिति हुने गरेको छ। विद्यालयको समस्याका बारेमा स्थानीय सरकार बेखबर जस्तै छ। स्थानीय जनप्रतिनिधिले विद्यालयको समस्या समाधानका लागि संघ र प्रदेश सरकार जिम्मेवार हुनुपर्ने बताएका छन्। प्रदेश सरकार के जिम्मेवार हुए पड़ले न शिक्षक बहाली करे के लेल अगर आंतरिक स्रोत से बहाल अगर नगर करते तो ओकरा पर पास संसाधन के कमी है, तो संघ प्रदेश सरकार के सोच देवे पड़ले न। अभी प्रदेश बनल है लेकिन ये सब पर तो कोनो पहल ना है। विद्यालय में यही विद्यालय में न मरुआही विद्यालय में भी शिक्षक के अभाव है, मधवा विद्यालय में है। तो पद पूर्ति के लेल तो संघ आ प्रदेश सरकार के पहल करे पर्थे न। विद्यार्थीको भविष्यसँग जोडिएको शिक्षा जस्तो संवेदनशील क्षेत्र सुधारका लागि तीनै तहको सरकार गम्भीर हुन जरुरी छ। प्राइम टाइम्स एसडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। जिल्ला प्रहरी परिषद टेकु काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनालीले सर्वसाधारणको व्यवस्थापन र सेवा सुविधाका लागि प्रहरीले 24 घण्टा बस पार्क क्षेत्रमा निगरानी गरेको बताएका छन्। नयाँ बस पार्कमा धनगढीको बस आउन नसकेको र यात्रुहरूलाई टिकट महँगो भएसँगै झोलाको समेत भाडा लिएको भन्ने समस्या आएको भन्दै एसपी मैनालीले काउन्टरबाट मात्रै टिकट काट्ने र केही समस्या परे प्रहरीलाई जानकारी गराउन आग्रह गरेका छन्। भित्रबाट मात्रै काउन्टरबाट मात्रै लिदिनु हो भने अनुरोध गर्दछु। र तपाईले भनेको जस्तो अब लगेज पनि पैसा लियो भन्ने हुन्छ नि। अब लगेजको यति केजी भन्दा बढी लगेजको भाडा लिने छ भन्ने उनको प्रावधान छ भने त्यो त लिने नै भयो। अब हामी कस्तो सोच्छौँ भने हामी चाहिँ सकेसम्म यात्रु भयो भनेपछि लगेजको भाडा नलाग्ने भन्ने हामीले पहिलेदेखि भोग्दै आएको हो। तर यसको सम्बन्धमा जो टिकट काउन्टर छ भित्रैबाट लिदिनु भयो भने त्यसमा मान्छेले कोहीसँग विवाद पनि गर्नु पर्दैन, आफ्नो समयमा कुरेर सहजतापूर्वक यात्रा गर्न र चाडपर्व मनाउन सजिलैसँग जान सकिन्छ।
काठमाडौँको गोङ्गबुमा रहेको नयाँ बस पार्क लगायत अन्य टिकट काउन्टरहरूमा दशैं सुरु भएसँगै घर जान टिकट लिनेहरूको भिड लागेको छ। बस पार्कमा टिकट लिने सर्वसाधारणहरूको संख्या बढेसँगै कतिले टिकट नै नपाएको गुनासो पनि गरेका छन्। रिजर्भमा जाने बसहरूले महँगो भाडा लिइरहेको गुनासो सर्वसाधारणको छ। यातायात व्यवस्था विभागले लामो रोडमा चल्ने सवारी साधनको अग्रिम टिकटको व्यवस्था गरे पनि गाडी पाउन मुस्किल परेको र गाउँ फर्किनेको संख्या पनि वात्तै बढेको छ। कलङ्की, बल्खु, नयाँ बस पार्क, जडीबुटी लगायतका स्थानबाट पहिले भन्दा अहिले दोब्बर सर्वसाधारण गाउँ फर्किन लागेको देख्न सकिन्छ। अब बिजनेस न्यूज। दशैंको अवसर पारेर लुम्बिनी विकास कोषले बिहिबारदेखि 5वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर बृहत्तर लुम्बिनी क्षेत्रमा बस सञ्चालन हुनेछन्। दशैं अवधिभर परीक्षणको रूपमा सञ्चालन गरिने बसमा परीक्षण अवधिभर निशुल्क यात्राको व्यवस्था मिलाइएको छ। लुम्बिनीबाट कपिलवस्तुको तिलौराकोट क्षेत्र परिक्रमा, लुम्बिनीदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भैरवाको सीमानाका बेलहियासम्म, लुम्बिनीदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बुद्धको माउली स्थल देवदह, लुम्बिनीदेखि भैरवाको बुद्धचोक हुँदै बोटवलको गोल पार्कसम्म ती बस सञ्चालन भएका छन्। लुम्बिनी र बुद्धसँग सम्बन्धित बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका बुद्ध स्थलमा जाने यात्रुको सहजताका लागि विद्युतीय बस सञ्चालन गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। कोषका अनुसार ती बस केही दिनका लागि परीक्षणको रूपमा सञ्चालन गरी बसको यान्त्रिक अवस्थाका बारेमा जानकारी लिएपछि स्थायी रूपमा सञ्चालन गर्नका लागि कार्यविधि तथा मापदण्ड बनाइनेछ। चाहिँ एडीपीकै लगानीमा गौतम बुद्ध विमानस्थल बन्यो। गौतम बुद्ध विमानस्थल के को लागि बन्यो भन्दाखेरि लुम्बिनी जानको लागि बन्यो। लुम्बिनीको गृहयोजनाको सबै कामहरू हामी एकदम एग्रेसिभली जाँदैछौँ। यहाँहरूले हेरिराख्नु होला, बाटाघाटा सबै भइरहेछन्। भविष्यमा लुम्बिनी आउने तीर्थयात्रीहरूलाई प्रदूषण रहित सवारी लिएर लुम्बिनी जान सक्ने गरी नै यसको लक्ष्य र उद्देश्य रहेछ। वातावरण प्रदूषण न्यूनीकरण गर्न एसियाली विकास ब्याङ्कको अनुदानमा लुम्बिनी विकास कोषले विद्युतीय सवारी साधन प्राप्त गरेको थियो। 5वटा बस सहित 14वटा विद्युतीय भ्यान सञ्चालन गर्ने कार्यविधि र समेत कोषलाई हस्तान्तरण नगर्दा सवारी साधन 3 वर्षदेखि सञ्चालनमा आउन सकेका थिएनन्। अब स्पोर्ट्स न्यूज। मालदिप्समा जारी सावा महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल दोस्रो भएको छ। मालेमा बुधबार राति मालदिप्सलाई हराएर श्रीलङ्काले उपाधि जितेपछि नेपाल फेरि उपविजेता बनेको हो। बुधबार नै भुटानलाई हराएर नेपालले उपाधि होड कायम राखेको थियो, तर श्रीलङ्काले मालदिप्सलाई 72-59 ले हराएर च्याम्पियन बन्यो। मालदिप्सलाई हराएसँगै शीर्ष स्थानमा रहेर श्रीलङ्का च्याम्पियन बनेको हो। अघिल्लो संस्करण समेत श्रीलङ्काले उपाधि जितेको थियो भने नेपाल उपविजेता बनेको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपाल मालदिप्ससँग 51-47 ले पराजित भएको थियो। जुन हारले नेपाललाई उपाधिबाट वञ्चित गरायो। मालदिप्ससँग पराजित भए पनि नेपालले मंगलबार श्रीलङ्कालाई 55-49 ले हराएको थियो। त्यस्तै तुलनात्मक कमजोर टोली भुटानमाथि नेपालले 65-26 को जित निकालेको थियो। प्रतियोगितामा 4 राष्ट्र सहभागी थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गठबन्धन दलबीच सीट बाँडफाँडमा अन्तिम कसरत जारी। कांग्रेसमा असन्तुष्टि मिलाउने प्रयास। एमाले पनि टिकट बाँडफाँडका लागि बैठकमा। दशैंको मुखमा सरकारद्वारा नै उपभोक्तामाथि चरम ठगी। खाद्य व्यवस्थाद्वारा च्याङ्ग्रा भन्दै हिमाली खसी प्रति किलो 1250 मा बिक्री। दशैंका लागि भारतबाट लाखौं नेपाली घर फर्किँदै। सामान खरिदका लागि सीमा ओर्ते भारतीय बजारमा नेपालीहरूको भिड। नेपाली बजार सुनसान, व्यवसाय चिन्तित।
अस्वस्थकर खानपान एवं निष्क्रिय जीवनशैलीका कारण मुटुरोगी बढ्दै सानै उमेरमा हृदयघात हुनेको संख्या उल्लेखिए। 1 लाखसम्म निशुल्क उपचारको घोषणा कागजमै। डेंगूको संक्रमण झन बढ्दै काठमाडौँ उपत्यका हटस्पट अस्पतालमा बेड नपाएर बिरामी हैरान। 28,000 भन्दा बढी संक्रमित नियन्त्रणमा सरकारी प्रयास निष्प्रभावी। विश्वको ध्यान भट्काउन इराकमा रहेका इरानी कुर्देश समूहमाथि इरानले बम खसाल्यो। कम्तीमा 13 जनाको मृत्यु, 58 जना भन्दा बढी घाइते। र मालदिप्समा जारी साबा महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल उपविजेता। मालदिप्सलाई हराएर श्रीलङ्का उपाधि जित्न सफल। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।